Hello beautiful ladies, namaste and welcome back to my channel. आजको भिडियोमा म तपाईहरुलाई अहिले मेकअप बिजनेसमा एकदमै ट्रेन्ड गरेको कुरा देखाउन गइरहेको छु शेभिङ यो फेसियल हेयर शेभ गर्नलाई जसले पनि एकचोटि त सोध्छ नै राम्रोसँग लाइक शेभ गर्यो भने नर्मली झन् मोटो मोटो भएर आउँछ कि हेयर झन् थिक हुन्छ कि ग्रोथ भनेर डर त सबैलाई नै लाग्छ सो मैले पनि अब इन्स्टाग्राममा युट्युबमा जताततै सर्च गरेर हेर्दाखेरि मिक्स खालको रिभ्युजहरू पाएँ सो आई थट लेट्स गिभ इट अ सर्ट भनेर हुन त 3-4 वर्ष भइसक्यो सोचिरहेको मैले यो फेस चाहिँ सेभ गर्दाखेरि कस्तो होला गरौँ कि नगरौँ भनेर अनि फाइनली अहिले लकडाउन पनि छ कतै जानु पनि पर्दैन सो इफ इट वेन्ट रङ भने पनि खासै केही पनि फरक पर्दैन भनेर चाहिँ मैले आफ्नो हेयर सेभ गरेँ फेसको रिसेन्टली लाइक इट्स बिन 14 डेज अगाडि मैले ठ्याक्क आफ्नो फेस सेभ गरेको यस्तो मैले चाहिँ एकदमै त्यो ग्रोथ बडी इनवर्ड ग्रोथ त्यस्तो चाहिँ मैले केही पनि देखिनँ झन् डह्रो भएर आउँछ कि हेयर भन्ने पनि डाउट थियो त्यो पनि मैले त्यस्तो केही पनि देखिनँ फेसियल हेयर सेभ गर्दाखेरि चाहिने प्रोडक्टहरू देखाउन गइरहेको छु सो प्लिज वाच केयरफुली सो मैले चाहिँ आफ्नो फेस धोएर मोइस्चराइज गरेर आइसकेँ अब लेट्स गेट स्टार्टेड जहिले पनि यो सेभ गर्दाखेरि चाहिँ ब्रस चाहिँ यसरी पेनलाई जस्तो गरेर होल्ड गर्ने अनि त्यसपछि लाइक यसरी तलतिर यो रेजर चाहिँ तलतिर फर्केको हुनुपर्छ सो जहिले पनि यो सेभ गर्नुभन्दा अगाडि चाहिँ अनि म चाहिँ कहिलेकाहीँ चाहिँ तेल लगाउँछु बेबी ओइल होइन भने चाहिँ कहिलेकाहीँ यो भ्यासलिन पनि लगाउँछु किनभने त्यसले गर्दा रेजर गर्दाखेरि चाहिँ स्किन अलिकति ड्राई हुन्छ अनि अलिकति त्यो रेजरले अलिकति अप्ठ्यारो फिल हुन्छ स्किनमा सो पहिला चाहिँ हेभिली मोइस्चराइज गर्ने कसैलाई चाहिँ यो रेजर युज गर्दाखेरि सुरुमा स्टार्टिङ इरिटेसन खालको सेन्सेसन पनि आउँछ बट द्याट्स टोटली नर्मल केही पनि फरक पर्दैन मलाई फर्स्ट टाइम गर्दाखेरि पनि त्यस्तै भएको थियो अलिकति इरिटेसन जस्तो खालको फिल भएको थियो तर केही पनि स्वेलिङ त्यस्तो ऱ्यासेसहरू केही पनि आएन म चाहिँ फुल फेसमा चाहिँ रेजर अप्लाई गर्दिनँ खालि आइब्राउज र अप्पर लिप्समा मात्रै सो I'll just tell you the techniques. यसरी अनि माथि स्किन यसरी लिफ्ट गर्ने
रेजरलाई जहिले पनि सेनिटाइज गरेर राख्नु होला, कहिले पनि यतिकै नछोडिदिनु होला, किनभने खिया लाग्ने डर हुन्छ। अनि सेनिटाइज नभएको रेजरले गर्दाखेरि नेक्स्ट टाइम गर्ने बेलामा कटहरू भयो भने चाहिँ स्किनमा इन्फेक्सन हुने डर हुन्छ। अनि अर्को टिप भनेको चाहिँ सेभ गर्दाखेरि जहिले पनि हेयरको ग्रोथ कतापट्टि भएको छ रेजरलाई त्यतै फर्काएर त्योतिर नै सेभ गर्ने। त्यसले अपोजिट डिरेक्सनमा गर्नुभयो भने स्किन पोल्ने अनि त्यहाँनिर अलिकति अप्ठ्यारो हुने खालको डर हुन्छ। सो द्याट्स अल फर टुडे लेडिज। आई होप यु रियली इन्जोयड दिस भिडियो। अनि तपाईँलाई भिडियो हेल्पफुल भयो होला भन्ने आशा गर्दछु। इफ यु लाइक दिस भिडियो प्लिज गिभ इट अ थम्स अप एन्ड डु नट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। केही कमेन्ट छ भने प्लिज कमेन्ट डाउन बिलो। So stay home, stay safe, and stay gorgeous, and take care of yourself. Bye bye.